नमस्कार, म शम्भु राई। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ महाकुलम अनलाइन टेलिभिजन। यो अनलाइन टेलिभिजन हेरेर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलम अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका प्रतिष्ठित अनि स्थापित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज हाम्रो सामिप्यमा महाकुलुङ गाउँपालिकाको अध्यक्ष सागर किरातीज्यू हुनुहुन्छ। तर हामी आज विशेष गरेर महाकुलुङ टेलिभिजन युनिट सोलुखुम्बुको महाकुलुङ गाउँपालिका अन्तर्गत महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4-5 वडाभन्दा निकै नै माथि लगभग 5 घन्टाको यात्रा पछाडि हामी कुलुङ जातिको एउटा मृत आत्मालाई पठाउने ठाउँ पोम्लालुङ, यानि कि स्वर्गद्वार हामी आइसकेका छौँ। र यही पोम्लालुङको काखमा बसेर, पोम्लालुङको सामिप्यमा बसेर यो भलाकुसारी गरिरहेका छौँ। म छोटो मिठो भलाकुसारी जोड्न चाहन्छु पोम्लालुङको विषयमा, महाकुलुङ गाउँपालिकाको विषयमा, विशेष गरेर पोम्लालुङलाई फोकस गरेर हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म सर्वप्रथम महाकुलुङ गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व सागर किरातीज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, साथै स्वागत छ। आराम हुनुहुन्छ नि? हजुर, म आराम छु। आज लामो यात्रा पछाडि हामी पोम्लालुङमा आइपुगेका छौँ, यहाँलाई कस्तो महसुस भइरहेको छ? पहिलो नम्बरमा जुन यो पोम्लालुङ अर्थात् यो चाहिँ महाकुलुङ 4 अवस्थित जुन यो चाहिँ पोम्लालुङ, यो धेरै मैले बाल्यकालदेखि नै सुन्दै आएको, यो निकै पुस्ता अगाडिदेखि चाहिँ जो यहाँको विशेष गरी कुलुङ जातिहरू किराँतीहरूको चाहिँ जो यो मृत आत्मालाई चाहिँ यहाँ बास दिने अर्थात् मृत आत्मालाई चाहिँ यहाँसम्म ल्याएर चाहिँ जो बास राख्ने ठाउँ सुनेको थियौँ, तर प्रत्यक्ष रूपमा यहाँ आउने जो चाहना थियो तर हुँदाहुँदै पनि समय परिस्थिति विविध कारणले यहाँ आइपुग्न सकिएको थिएन। तर आज यहाँ चाहिँ जसरी यो महाकुलुङ टेलिभिजनको माध्यम सँगै यहाँका चाहिँ हाम्रो जनप्रतिनिधि लगायत यहाँको चाहिँ जो हाम्रो महाकुलुङका विशेष गरी यहाँका आदरणीय व्यक्तित्वहरूसँगको जो हामी चाहिँ टिम, हाम्रो गाउँपालिकाकै कर्मचारीहरू लगायतको टिमसँग जो यहाँ चाहिँ आउने एउटा सुखद अवसर मिल्यो, म निकै खुसी छु। यो मानेमा पनि बाल्यकालदेखि नै मैले सुन्ने गर्थेँ कि यो सुनेको ठाउँमा आइपुग्नको लागि र यहाँको प्रत्यक्ष यहाँको अवस्था, यहाँको चाहिँ जुन के रहेछ, कस्तो रहेछ भन्ने जुन देख्ने एउटा चाहिँ मौका पनि मिल्यो। र यो सँगसँगै फेरि जो हिउँ, किनकि यो चाहिँ प्रकृतिले हामीलाई यति यो चाहिँ एउटा सुन्दरता प्रदान गरेको छ कि हिउँ जसरी परेको छ, हिउँ परेको यो समयमा चाहिँ हामी हिउँसँग चाहिँ चिपलेटी खेल्दै, हिउँसँग चाहिँ हामी अझ लुकामारी खेल्दै चाहिँ यहाँसम्म आउने जुन मौका पाउँदाखेरि मलाई चाहिँ असाध्यै खुसी लागिरहेको छ। पक्का पनि अलिकति प्राकृतिक हिसाबले त, एउटा नेचुरलको हिसाबले त यो अत्यन्तै सौन्दर्य छ। हाम्रो क्यामेरा पर्सन विक्रम विजय कुलुङलाई माथि लगभग आकाशलाई छोइरहेको जस्तो महसुस, त्यो फिल हामीलाई भएको छ। यो ओडा वास्तवमा एउटा प्राकृतिक दृष्टिकोणले मलाई जहाँसम्म लाग्छ विश्वको सबैभन्दा ठुलो ओडार जस्तो लाग्छ। हामीले पहल कदमी चाल्यौँ भने, अझ प्रमोसन गऱ्यो भने, प्रवर्धन गऱ्यो भने, संरक्षण गऱ्यो भने एउटा विश्व सम्पदा सूचीमा राख्न लायक पनि जस्तो मलाई लाग्छ। अलिकति संरक्षणको प्रवर्धनको कुरा गरौँ। जस्तो यहाँ आफै पनि महाकुलुङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, एउटा जिम्मेवार पदमा हुनुहुन्छ, एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले यहाँसम्म आउने गोरेटो पनि कुनै गोरेटो टुहरू पनि हामीले पायौँ न आज निकै। वास्तवमा यसलाई यहाँले भन्नुभयो एउटा अवसर हो, तर अलिकति कष्टकर यात्रा नै हाम्रो रह्यो। अलिकति गोरेटोहरूको पनि कुनै पनि मान्छे आउने त्यस्तो मान्छे हिँडेको बाटोहरू नै हामीले पाएनौँ। यस अर्थमा यहाँसम्म आइपुग्नको निम्ति, पर्यटनलाई चाहिँ यहाँसम्म प्रवर्धन गर्नको निम्ति पनि गोरेटोको आवश्यक मैले ठानेको छु, महसुस गरेको छु। यहाँलाई के लागेको छ यो विषयमा? यहाँले जुन विषय उठान गर्नुभएको छ, स्वाभाविक रूपमा यहाँ जुन यो चाहिँ पोम्लालुङ यहाँसम्म आउनको लागि सहज जो यहाँ चाहिँ गोरेटो बाटो निर्माण भएको छैन। भलै हामी अहिले फेरि यहाँको चाहिँ स्थानीय सरकारको जो अहिले नेतृत्व गरिरहेका छौँ र हामीले यहाँसम्म आउनको लागि पहिलो नम्बरमा त सहज रूपमा यहाँ आवत जावत गर्नको लागि त्यो यहाँ वातावरण बनाउनुपर्छ भन्ने सोच हामीलाई पहिल्यैदेखि पनि थियो र
जो विगतमा चाहिँ यहाँ जुन स्थानीय तहको चाहिँ संरचना बन्नु अगाडि पनि हामीले केही जीविस गाविस तर्फ हामीले के के त पहलहरू गरेका थियौँ, तर त्यो हाम्रो पहल खासै सार्थक बनेन र हामी स्थानीय सरकारको नेतृत्वमा आइसके पश्चात यतातर्फ हाम्रो पुरै ध्यान केन्द्रित छ र स्वाभाविक रूपमा आज हामी चाहिँ यहाँ प्रत्यक्ष आफै हिँडेर यहाँहरू लगायत जो हामी चाहिँ एउटा टिमै निकै ठुलो टिम जो यहाँ चाहिँ प्रत्यक्ष रूपमा हेर्न हिँडेर यहाँ चाहिँ हेर्न आइपुग्यौँ। पक्कै पनि यसले अझै यहाँको चाहिँ अवस्था के भन्ने सन्दर्भमा हामीलाई राम्रोसँग जानकारी भएको छ र हामीले अझ जो यहीँ अवसरमा म जानकारी पनि राख्न चाहन्छु हाम्रो प्रतिनिधि सभातर्फको चाहिँ जो माननीय हेमकुमार राई सुरवीर हुनुहुन्छ, जो उहाँको चाहिँ पहिलाको सन्दर्भमा भन्यो भने जो यो चाहिँ सांसदीय विकास कोष भनिन्थ्यो, तर अहिले जुन यो चाहिँ स्थानीय साझेदारी जो कार्यक्रम भनिन्छ त्यो बजेटबाट हामीले चाहिँ यही गोरेटो बाटो निर्माणकै लागि यहाँसम्म सहज रूपमा आउन जानको लागि चाहिँ सहजता होस् भन्ने के त उद्देश्यले नै हामीले 20 लाख रुपियाँ बजेट पनि यहाँ के त राखेका छौँ गोरेटो निर्माणको लागि, होइन हजुर गोरेटो बाटो निर्माण चाहिँ वडा नम्बर 4 यहाँसम्मको लागि भनेर छुटाउनु भएको पुम्लालुङसम्म आउनुको लागि हामीले त्यो बजेट र हाम्रो उद्देश्य निकै ठुलो छ। स्वाभाविक रूपमा जुन यो चाहिँ महाकुलुङ गाउँपालिकाभित्र हामीले आज पर्यटन गुरु योजना निर्माण गर्ने जुन एउटा सोचका साथ हामी अगाडि बढिरहेका छौँ, जब हामी स्थानीय सरकारको चाहिँ नेतृत्वमा आएको त्यही होइन वर्षबाट नै हामीले सुरुवात गरेका छौँ पर्यटन सूचना केन्द्र जो हामीले चाहिँ स्थापना गऱ्यौँ र पर्यटन सूचना केन्द्रको माध्यमबाट यहाँको सम्पूर्ण गतिविधिहरू यहाँको चाहिँ जति पनि प्रकृति प्रदत्त जति पनि आकर्षक भ्यू पोइन्टहरू छन् विभिन्न यी यस्तै किसिमका जो यो चाहिँ जुन स्थलहरू छन् स्थानहरू छन् त्यसलाई चाहिँ अझ विभिन्न यो चाहिँ डकुमेन्टेसन गर्ने यसलाई प्रचार प्रसारको माध्यमबाट चाहिँ सम्बन्धित जुन यो चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूको चाहिँ कमसेकम जानकारीसम्म पुर्याउने भन्ने त्यो सोचका साथ हामीले ती कामको चाहिँ थालनी गरेका छौँ गत आर्थिक वर्षबाट नै र यो आर्थिक वर्षमा पनि हामीले चाहिँ जुन यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ र अझ हामीले सोचिरहेका छौँ हाम्रो महाकुलुङ गाउँपालिकाभित्र रहेका सम्पूर्ण यो चाहिँ जति पनि पर्यटन पदयात्रा मार्ग अर्थात् पर्यटन यो चाहिँ जो ट्रेलका कुराहरू छन् र सँगसँगै विभिन्न यस्तै खालका जुन यो चाहिँ ओडार विभिन्न यो चाहिँ गुफा मठ मन्दिरदेखि लिएर विभिन्न पोखरी ताल तलैयादेखि लिएर विभिन्न भ्यू पोइन्टहरू छन् यी सबैलाई अझ यहाँको विभिन्न वेशभूषा जुन संस्कार संस्कृतिका कुराहरू छन् विभिन्न जात जातिको चाहिँ जुन यो एक आपसको चाहिँ जुन सद्भाव यहाँ एक आपस बिचमा रहेको चाहिँ जुन यो चाहिँ विविधता यी सबै कुरालाई चाहिँ अझ पर्यटनको चाहिँ यो एउटा आकर्षणको चाहिँ रूपमा पर्यटन प्रवर्धनको रूपमा चाहिँ यसलाई हामीले लैजानुपर्छ भनेर त्यो ढङ्गले सोच बनाइरहेका छौँ र हामीले यहाँ चाहिँ महाकुलुङ पर्यटन गुरु योजना निर्माण गर्ने भन्ने सोचमा जो हामी अगाडि बढिरहेका छौँ त्यही अन्तर्गत यो एउटा जुन पोम्लालुङ यो साँच्चै नै निकै महत्त्वपूर्ण यो सबैको यहाँको चाहिँ जति पनि किंवदन्ती अर्थात् यहाँको चाहिँ जति पनि घटनाक्रमको चाहिँ यो जुन चर्चा परिचर्चाहरू पक्कै पनि सबैको चाहिँ जानकारीमा पुर्याउने हो भने सबैलाई निकै ठुलो चासो जाग्ने यहाँको चाहिँ जति जुन यहाँको चाहिँ कहानीहरू छन् घटनाक्रमहरू छन् र त्यसैले यी कुराहरूलाई पनि अझ हामीले चाहिँ महाकुलुङ पर्यटन गुरु योजना अन्तर्गत सबैलाई समेटेर र महाकुलुङ गुरु पर्यटन गुरु योजना अन्तर्गत एउटा यो चाहिँ के त पाठको रूपमा यसलाई चाहिँ अझ हामीले अटाएर त्यो लाने भन्ने सोचमा पनि हामी अहिले त्यो सोचका साथ अगाडि बढिरहेका छौँ र हामी अझ यो 14 यो आउँदै गरेको 14 हामी यहाँ चाहिँ जुन यो नेपाल देशभरि नै जो 753 स्थानीय तहमध्ये जो यहाँ चाहिँ पर्यटकहरूको चाहिँ आकर्षणको चाहिँ गन्तव्य स्थलहरू जो 100 छनौट गर्ने क्रममा चाहिँ 100 मध्येमा हाम्रो महाकुलुङ गाउँपालिकाको 5 पनि पढेको छ र यहाँ बजेट पनि हामीलाई प्राप्त भइसकेको छ। सोही अन्तर्गत हामीले त्यही बजेट कार्यान्वयनको लागि अझ 5 वडालाई समेटेर चाहिँ एउटा हामीले समिति फर्मेसन गर्ने त्यसको लागि चाहिँ विभिन्न यो ट्रेकिङ जुन क्षेत्रमा चाहिँ टुरिज्म सेक्टरमा जो लामो समयदेखि चाहिँ अनुभव सङ्गाल्दै रहनुभएका व्यवसायिक रूपमा चाहिँ जो लागि परिराख्नुहुने जो उहाँहरूलाई चाहिँ हामी त्यहाँ सबैलाई चाहिँ अझ उहाँहरूलाई हामी चाहिँ भेला पारेर उहाँहरूको चाहिँ उपस्थितिमा अझ उहाँहरूको चाहिँ महत्त्वपूर्ण सल्लाह सुझाव समेत लिएर हामीले यी सबै विषयहरूको बारेमा यहाँको सम्भावना यहाँको चाहिँ जुन चुनौतीहरूको विषयमा चाहिँ बसेर हामीले अझ यसलाई चाहिँ छलफल गरेर यसको लागि चाहिँ जुन पर्यटन गुरु योजना निर्माणको निम्ति चाहिँ उहाँहरू मार्फत केही के त हामीले चाहिँ सल्लाह र सुझाव पनि लिने र त्यसपछि यसलाई पनि एउटा आधारको रूपमा चाहिँ हामी लिने भनेर त्यो ढङ्गले हामीले अगाडि बढिरहेका छौँ। त्यही क्रममा चाहिँ जो यो चाहिँ
जुन यो पोमलालुङ पनि महाकुलुङ जुन यो चाहिँ पर्यटन गुरु योजना अन्तर्गत एउटा पाठको रूपमा यो चाहिँ जुन यो चाहिँ समेटिनेछ म यो कुरा राख्न चाहन्छु। अलिकति अन्तिममा छौँ, बसाइको अन्तिममा यहाँले अलिकति आफ्नो विचार सँगसँगै एउटा कुरा मलाई बताइदिनुहोस्, जस्तो 20 लाख यो विशेष गरेर यो गोरेटो बाटोको लागि भन्नु होइन, वडा नम्बर 4 पोमलालुङसम्म आउनको निम्ति एउटा गोरेटो बाटो निर्माण हुँदैछ, त्यसको लागि चाहिँ 20 लाख रुपियाँ बजेट पनि पाइसकेको छ अर्थात् विनियोजन भइसकेको छ भन्ने कुरा गर्नुभयो। जस्तो यो चाहिँ यही आर्थिक वर्षभित्र चाहिँ गोरेटो खन्नको निम्ति सुरु हुन्छ या अर्को आर्थिक वर्ष हामीले चाहिँ कुर्नुपर्ने हो? यो यही आर्थिक वर्षभित्र यो काम सम्पन्न गरिसक्नुपर्नेछ र हामी अहिले यता आउने क्रममै पनि हामी वडा अध्यक्षसँग चाहिँ यहाँ 4 वडाका चाहिँ अध्यक्षसँग पनि हामीले सल्लाह गर्दै आयौँ। अब तुरुन्तै नै हामीले चाहिँ यो निर्माण समिति यहाँ गठन गर्नेछौँ र निर्माण समिति गठन गरिसकेपछि जो यो बजेटको सन्दर्भमा गाउँपालिकामा जो यो चाहिँ हामीलाई अख्तियारी प्राप्त भइसकेको छ 20 लाख कै र यो उपभोक्ता समिति निर्माण अथवा उपभोक्ता समिति गठन गरिसके पश्चात हामी तुरुन्तै अब यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा लैजानेछौँ र सो क्रममा हाम्रो अहिलेको सोचाइ कस्तो छ भने जो यहाँ जुन गोरेटो बाटोको कुरा छ हामीले अझ जो पर चाहिँ चोचोलुङ हुँदै गुदेलको चाहिँ 4 र 5 वडाको अर्थात् सिमाना भएर जो माथि आउने एकदमै के त्यहाँ ठाडो उकालो बाटो आउँछ हामीले अझ त्यहाँ चाहिँ सम्भव भएसम्म 4 जो 4 मिटरको चाहिँ कम्तीमा पनि अझ हामीले अब 4 मिटरसम्मको चाहिँ जो चौडा बनाउने र त्यसपछि सिँढी लगाएर सिँढी बनाएर हामीले चाहिँ पुरै साइडमा चाहिँ वाल लगाउने गाडा उठाउने दुवैतर्फ र त्यसपछि त्यो गाडा जो हामी उठाउँछौँ त्यहाँ चाहिँ अझ यहाँसम्म नै हाम्रो अहिले मेरो के त व्यक्तिगत रूपमा मेरो कन्सेप्ट चाहिँ जो यहाँसम्म आउँदै गर्दा यहीँसम्म नै हामीले चाहिँ दुवै साइडमा जो वाल उठाएर हामीले अझ त्यो दुवै साइडमा चाहिँ चिनो चौतारो चिनो पनि अझ त्यही के त लेखेर चाहिँ राख्ने यदि त्यसरी राख्यौँ भने किनकि हामी जो कुलुङहरूको कुलुङ जातिहरूको चाहिँ जो मृत्युपछि जो संस्कार संस्कृतिको क्रममा चाहिँ जसरी तपाईँको यहाँ जो चिनो चौतारो हाल्ने जुन संस्कार छ सायद यही के त पोमलालुङसम्म कि जब मृत भइसके पश्चात मरिसके पश्चात जब मृत आत्मालाई चाहिँ विभिन्न के तन्दा रीति अर्थात् विधि विधान्तद्वारा जो यहाँ चाहिँ हाम्रो नोक्छहरूले पुर्खाहरूले चाहिँ जो यहाँ चाहिँ उहाँहरूको मृत आत्मालाई चाहिँ जो यहाँ पुर्याउने काम गर्नुहुन्छ त्यसो गर्दै गर्नु हुँदाखेरि हामीले अझ त्यो चिनोको रूपमा पनि चौतारोको रूपमा अझ हामीले चाहिँ तलैदेखि जहाँदेखि हामी चाहिँ बाटो स्टार्टिङ गर्छौँ सुरुवात गर्छौँ त्यहाँदेखि यो चाहिँ जो पोमलालुङसम्म आइपुग्दा यहाँको चाहिँ इन्डिङ पोइन्ट भयो यहाँसम्म आउँदा नै त्यो चाहिँ चिनो समेत दुवै साइडमा अझ राख्ने गरी हुन त त्यसको लागि कस्ट निकै के तन्दा ठुलो लाग्न सक्छ तर यो हाम्रो के तन्दा गाउँपालिकाको लागि समग्र यहाँको चाहिँ के तन्दा कुलुङ जातिहरूको लागि समग्र यहाँको चाहिँ पर्यटन प्रवर्धनका हिसाबले पनि यो चाहिँ निकै ठुलो होइन सम्भावना बोकेको हुनाले यहाँ के तन्दा लगानी गर्नमा कुनै कन्जुसाइ गर्नु हुँदैन र जो अहिले हाम्रो चाहिँ प्रतिनिधि सभातर्फको चाहिँ माननीय हेमकुमार राईको चाहिँ जुन उहाँ मातहतको चाहिँ जुन यो चाहिँ सांसदीय कोष यहाँको तन्दा लगानी यो चाहिँ सुरुवात मात्रै भएको छ यो थालनी भएको छ यसमा गाउँपालिकाको तर्फबाट पनि वडाको तर्फबाट पनि र प्रदेश र सङ्घ सरकारसँग पनि हामीले अझ यो सुरुवात भएको कामलाई अब जोडबल गर्नको लागि यसलाई व्यवस्थित गर्नको लागि हामी यसलाई चाहिँ पहल गरेर अझ यो कामलाई व्यवस्थित गर्ने यसलाई एकदमै साँच्चै नै सबैको चाहिँ सहज रूपमा आवत जावत गर्न सक्नको लागि चाहिँ यो सहज होइन हुने किसिमको चाहिँ हामी त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो सोचतर्फ अगाडि बढिरहेका छौँ। हस्, यहाँको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद। हस् हजुर दर्शकहरू, आज हामीले फरक खालको भिडियो यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ, फरक खालको प्रस्तुति यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। यहाँले देशदेखि विदेशदेखि गाउँदेखि सहरदेखि जहाँ जहाँबाट हामीलाई हेरिराख्नु भएको छ हामी घना जङ्गलमा आएर लगभग महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 र 5 लगभग 5 घन्टाको यात्रा पछाडि पोमलालुङमा आइपुगेका छौँ। यही पोमलालुङको सामिप्यमा बसेर पोमलालुङको काखमा बसेर यो प्रत्यक्ष भिडियो यहाँहरूको माझमा प्रसारण गरिरहेका छौँ। आजको प्रस्तुति यहाँलाई के कस्तो लाग्यो कृपया आफ्नो मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। पक्का पनि यो एउटा साँच्चिकै पर्यटकीय हिसाबले पनि यसको प्रवर्धन र संरक्षण गरियो भने अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो महाकुलुङ गाउँपालिकाको अध्यक्ष प्रमुख जो व्यक्तित्व सागर किरातीज्यूले कमिटमेन्ट गरिसक्नु भएको छ, अहिले
माननीय हेमकुमारको जुन चाहिँ पहलमा एउटा गोरेटो बाटो निर्माण हुँदैछ, आज हामी एकदमै कष्टकर पूर्ण यात्रा गरेर यहाँहरूको माझमा मैले त्यो क्लिप्सहरू पनि देखाइरहेको छु, त्यो क्लिप्सहरू पनि यहाँले हेरिराख्नु भएको छ। यस्तो गोरेटो बाटो नभएको अवस्थामा पनि हामी यहाँसम्म आएका छौँ, अब अर्कोचोटि आउँदा पक्का पनि गोरेटो बाटोमा सहज रूपले जो कोही पनि आउन सक्छन् भन्ने आशा र अभिलाषाका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अझ अलङ्कार पनि बिदा चाहन्छु। धन्यवाद।